केही वर्ष अगाडि नै उसँग विवाह गर्न पाए हुन्थ्यो भन्ने चाहिँ फिलिङ्स आएको थियो तर अहिले फाइनली माई ड्रिम केम ट्रु कुसुमले म जुनसुकै बेला रिसाइरहेको बेला होला या कुनै बेला एग्रेसिभ डिसिजन लिइरहेको बेला होला सी जस्ट काम्स मी डाउन सी जस्ट मेक्स मी नो कि एक्चुअल गर्नुपर्ने के रहेछ त राइट कुरा चाहिँ के हो त भनेर मलाई राइट पाथमा ड्राइभ गर्ने मान्छे हो सो द्याट इज द बेस्ट थिङ द्याट आई लभ अबाउट हर द्याट इज द बेस्ट थिङ द्याट ब्रिङ्स मी ब्याक टु हर एभ्री टाइम वेन एभर म ऊबाट टाढा हुन्छु आई लभ यु कुसुम फर्स्ट टाइम चाहिँ मैले सन्देशलाई एक्जाम हलमा भेटेको थिएँ त्यसपछि हामी बसमा पनि मैले उसलाई देखेको थिएँ अनि त्यसपछिको थर्ड मिट भनेको चाहिँ हाम्रो झगडा डिबेटबाट हाम्रो राम्रो परिचय भएको थियो अनि ऊ र म हामीहरू सँगै एन्टाकमा काम गर्न थाल्यौँ त्यसपछि पढ्न पनि सँगै गयौँ बङ्गलादेश अनि त्यसपछि मलाई ऊ एकदम अन्डरस्ट्यान्डिङ छ भनेर फिल भयो अनि ऊ एकदमै केयरिङ अनि एकदमै सपोर्टिभ थियो अनि उसले मलाई एकदम धेरै राम्रोसँग बुझ्थ्यो अनि फाइनली हामी फर्किसकेपछि वी रियलाइज कि ही इज द वान हुम आई निड टु गेट म्यारिड भनेर कुसुम र म चाहिँ फर्स्टमा देखादेख चाहिँ हाम्रो एउटा एक्जाम दिन जाँदाखेरि भएको रहेछ जतिखेर मैले चाहिँ उसलाई देखाएको थिइनँ उसले चाहिँ मलाई देखिसकेको रहेछ र दुवैले एकअर्कालाई देखादेख र भेट र भनौँ बोलचाल र पहिलो भेटमै झगडा चाहिँ हाम्रो एउटा संस्थाको इन्टरभ्यू दिन जाँदाखेरि भएको थियो र त्यो यस्तो झगडा थियो जुन हामी दुवैको लागि अत्यन्तै मिठो थियो र हामी दुवैजनाले सायद त्यसपछि अब चाहिँ राम्ररी नै भेट्नुपर्छ झगडा नगर्ने गरी भेट्नुपर्छ भन्ने सायद निर्णय गऱ्यौँ र आई थिङ्क आफ्टर द्याट वी मेट आई थिङ्क मैले सायद सुरुमा फेसबुकमा मेसेज गरेँ या अहिले उसको धेरैवटा राम्रो बानीहरू छ ऊ एकदमै प्रेजेन्ट लभिङ पर्सन हो ऊ एकदमै जे कुरामा पनि रमाउँछ त्यही कुरा सबैभन्दा मनपर्छ मलाई उसको अनि सबै कुरालाई एकदमै पोजिटिभली लिइदिन्छ म कति कुरामा डिप्रेस हुँदा नराम्रो लाग्दाखेरि उसले मलाई इन्करेज गर्छ सपोर्ट गर्छ त्यो नै सबैभन्दा मनपर्छ मलाई उसको पार्ट अनि उसको फ्यामिली पनि अहिले बिहा भइसकेपछि थाहा भयो कि एकदम सपोर्टिभ हुनुहुँदो रहेछ उसको मम उसको ड्याड उसको दादा सबैजना कुसुमको राम्रो कुराहरू भनेको स्पेसली मेरो लागि चाहिँ जतिखेर म रिसाएर आउँछु त्यतिखेर मेरो लागि कामनेस हो कि जतिखेर म एकदमै काम हुन्छु त्यतिखेर उसले मलाई के गर्नुपर्छ त भनेर मेरो लागि एउटा एम्बिसन हो भने जतिखेर म लेस फोकस हुन्छु त्यतिखेर ऊ मेरो लागि फोकसको एउटा केमा फोकस गर्ने त भनेर मलाई सिकाउने एउटा गोरेटो बाटो हो र विभिन्न एस्पेक्टले गर्दाखेरि जहाँ म पछाडि धक्किरहन्छु त्यहाँ ऊ मलाई पुस गर्ने फ्याक्टर हो जहाँ म ल्याग बिहाइन्ड भइरहन्छु त्यहाँ ऊ मलाई तान्ने पुल गर्ने फ्याक्टर हो सो मेरो लाइफको एउटा इन्ट्रेस्टिङ एकदमै रमाइलो र एकदमै हुन्छ नि त्यो खट्टा मिठा काइन्ड अफ पर्सनालिटी हो मेरो लागि र एन्ड द्याट अट्र्याक्ट्स मी टु हर एभ्री टाइम कुसुमको स्पेसली स्माइल र आइज दोज आर द टु बेस्ट थिङ्स द्याट आई लभ अबाउट हर र जतिखेर पनि ऊ मुसुक्क कहिलेकाहीँ जिस्केर कहिलेकाहीँ ठट्टा गरेर जुन हाँसे गरेर हुन्छ त्यसले गर्दाखेरि म पनि बिङ अ फन लभिङ पर्सन त्यो रिस उठिरहेको बेला पनि मुसुक्क हाँस्दैसकेपछि त्यो रिस नै मर्छ कि अझ जुन हिसाबले उसले मलाई सम्झाइरहेको हुन्छ कतिचोटि त्यो चित्त बुझिरहेको हुँदैन तर पनि मन मानिसकेको हुन्छ कि दिमाग नमाने पनि अनि दिमाग पनि मनको कुरा सुन्न बाध्य हुन्छ सो आई जस्ट लभ हर Sandesh, you are such a supportive and understanding person I've ever met. I hope to get your support for the entire of my life and love and care. And I hope that your love and care towards me will never end. The way she is holding me, हाम्रो भेट भएदेखि आजसम्मको दिनसम्म I just want her to be the same, to hold me the way she is holding me अहिलेसम्म and I'm confident that अहिलेसम्म मैले जे मिस्टेक्सहरू गरेको छु हाम्रो रिलेसनसिपमा I'm not going to repeat that ever again and I have learned a lot from her and I'm really blessed to have her in my life.
love you. I love you, Kusum.